नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। काठमाडौँ उपत्यकामा असारदेखि आंशिक निषेधाज्ञा लगाएर जनजीवन केही सहज बनाइने भएको छ। त्यसका लागि विभिन्न निकायबीच अनौपचारिक छलफल जारी छ। कोरोना महामारी नियन्त्रणका लागि भन्दै उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। जेठ मसान्तसम्म जारी निषेधाज्ञामा खाद्यान्न र अति आवश्यक बाहेकका सेवा बन्द गरिएको छ। पछिल्लो 2 साता यता उपत्यकामा संक्रमण र मृत्युदरमा पनि कमी आएको छ। असारमा कर सङ्कलन गर्ने महिना भएकाले पनि आंशिक निषेधाज्ञा लागू हुन सक्ने कतिपयको बुझाइ छ। सुरक्षा अधिकारी भन्दछन् अहिलेकै अवस्था हेर्दा असारदेखि उपत्यकामा आंशिक निषेधाज्ञा जारी हुन सक्छ। यस्तोमा ट्याक्सी, निजी सवारी साधन पनि चल्न सक्छन्। अब सुरक्षित हिसाबले जनजीवन सहज बनाउनतर्फ केन्द्रित हुन जरुरी छ। अहिले नै पूर्ण निषेधाज्ञा खोल्ने सम्भावना भने न्यून रहेको सुरक्षा अधिकारीहरूको तर्क छ। यता काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलले जेठ मसान्तसम्म निषेधाज्ञा जारी नै रहेकाले त्यसबारे थप छलफल नभएको बताउँछन्। असार त कर सङ्कलन गर्ने समय हो नि, त्यस्तोमा कसरी कर तिर्ने भन्ने हाम्रो प्रश्नमा उनले भने हामीले कोरोनाको दर हेर्छौँ, सङ्क्रमण हेरेर निर्णय लिन्छौँ। काठमाडौँ उपत्यकामा असारदेखि आंशिक निषेधाज्ञाको तयारी गरिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो, लकडाउन गर्नुपर्छ लेखिदिनुहोला। होइन, जनजीवन सामान्य बनाउनुपर्छ, सबै खोल्नुपर्छ भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट, साथै बैंकको ऋण मिनाहा लेख्न नबिर्सनुहोला है त। दर्शकवृन्द, आजको प्रश्न छ, यति बेला वैदेशिक रोजगारीमा जान तयारी अवस्थामा रहेका श्रमिकहरू नेपालमै फँसिरहेका छन्। तपाईँ यस्तो अवस्थामा सरकारलाई के भन्न चाहनुहुन्छ? रोजगार गुम्न लागिसक्यो, अब अन्तर्राष्ट्रिय उडान खोलिदिनु पर्यो सरकार भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नबिर्सनुहोला है त। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससीमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि जेठभित्रै जारी गर्ने तयारी गरेको छ। विद्यालय र शिक्षकलाई विद्यार्थीको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेर नीतिगत रूपमा सहज बनाउन बोर्डले कार्यविधि बनाउने तयारीमा जुटेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कार्यविधिका विषयमा छलफल भइरहेको जानकारी दिँदै यसै महिनाभित्र सार्वजनिक गरिने जानकारी दिनुभएको छ। विशेष गरी विद्यार्थीको मूल्याङ्कनमा नम्बर कसरी दिने भन्ने मापदण्ड निर्धारण, विद्यालयमा यसका लागि कस्तो खालको संरचना हुने, मूल्याङ्कनमा को जिम्मेवार हुने लगायतका विषयमा स्पष्ट पार्ने काम कार्यविधिले गर्ने जनाइएको छ। सरकारले गत वर्ष पनि विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनका लागि कार्यविधि बनाएको थियो। सो कार्यविधिमा केही परिवर्तन गरी यसपटक कार्यविधि जारी गर्ने उहाँले जानकारी दिनुभयो। गत वर्ष कार्यविधिमा शिक्षकले गरेका कतिपय मूल्याङ्कनका कारण आलोचना गरिएको थियो। गत सोमबारको मन्त्री परिषद बैठकले विद्यालयले आन्तरिक मूल्याङ्कनबाट नै एससी परीक्षा गर्ने नीतिगत निर्णय गरिसकेको छ। एससी मूल्याङ्कन कार्यविधि जेठभित्रै जारी हुने भएको छ। हवाई उडान खुला गरिएका मुलुकबाट नेपाल आउन यात्रुले अनिवार्य रूपमा बारकोड तथा फोटोसहितको PCR रिपोर्ट नेगेटिभ ल्याउनु पर्ने भन्दै अप्ठ्यारो मापदण्ड राखिएपछि सुरु भएको चर्को विरोधका कारण सरकारले तत्काल यो निर्णय फिर्ता लिएको छ। विशेषतः दोहा तथा दिल्लीबाट यसै साता सुरु हुन लागेको काठमाडौँको साप्ताहिक नियमित उडानमा नेपाल आउन यात्रुले फोटोसहितको PCR रिपोर्ट अनिवार्य भनिएपछि र कतार, भारत सहितका मुलुकमा PCR रिपोर्टमा फोटो नराखिने भएपछि ती देशका उडान रोकिने स्थिति आएको थियो। नागरिक उड्डयन प्राधिकरणको उडान अनुमति शाखाले जारी गरेको आन्तरिक परिपत्रमा यात्रुको PCR रिपोर्टमा बारकोड वा फोटो जे भए पनि स्वीकृत हुने सूचना दिएको छ। गत वैशाख अन्तिम साता विभिन्न 11 देशका राजदूत नियुक्ति सिफारिस गर्नु पूर्व मन्त्री परिषदले विगतमा मन्त्री भइसकेका उम्मेद्वारको नियुक्ति हकमा स्नातक तहको अध्ययन नचाहिने भन्दै निर्देशिका संशोधन गरेको छ। यसअघि राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको पहलमा पारित भएको थियो। उक्त निर्देशिकामा राजनीतिक नियुक्ति पाएर राजदूत हुने व्यक्तिको कम्तीमा स्नातक तहको शिक्षा हुनुपर्ने र सम्बद्ध मुलुकका विषयमा भाषा सहितका विषयमा जानकार हुनुपर्ने प्रावधान तोकिएको थियो। निर्देशिकाबाट शैक्षिक योग्यता सम्बन्धी प्रावधानलाई संशोधन गरिएको थाहा भएको छ। परराष्ट्रका एक अधिकारीले भने त्यसमा विगत मन्त्री भइसकेका व्यक्तिका हकमा स्नातक तह नचाहिने र अरूका हकमा यथावत रहने प्रावधान छ। अब राजदूत बन्न स्नातक तह नचाहिने भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ? सही कि गलत? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।
पछिल्ला हप्तामा नेपालमा कोभिड-19 संक्रमित थपिने संख्या घट्दै गएको छ। चिकित्सक बिरामी हुनेको संख्या कम हुन थालेपछि काठमाडौँ लगायतका हटस्पटका अस्पतालमा संक्रमितको चाप पनि घटेको छ। गएको वैशाखमा संक्रमण उच्च रहेका बेला बेड अभावमा कुर्सीमा राखेर संक्रमितको उपचार गराएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आइसोलेसन बेड खाली हुँदै गएका छन्। 3 हप्ता अघि र अहिलेको स्थितिलाई तुलना गर्दै नेपालमा कोभिड संक्रमणको समग्र अवस्थाबारे शुक्रराज अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोलाले आफ्नो अनुभव फेसबुक वालमा यसरी सेयर गरेका छन्। अहिले कोरोना संक्रमितको संख्या विगत 3 हप्ताको तुलनामा केही कम र स्थिर छ। वैशाखको पहिलो साता टेकु अस्पतालको इमर्जेन्सीमा जुन दरमा चिकित्सक बिरामी आएका थिए, जेठको अन्तिम साता आइपुग्दा त्यही दरमा बिरामी भर्ना भएका छन्। तर वैशाखको पहिलो साताको तथ्याङ्क बढ्दो क्रममा थियो भने अहिले घट्दो क्रममा छ। यो 1.5 महिना कोभिडका चिकित्सक बिरामीको उपचारमा हामी अहोरात्र खट्यौँ। यति संवेदनशील अवस्थासम्म आयो कि इमर्जेन्सीमा एकै दिन 5 जनासम्म बिरामीको मृत्यु भयो। हामीले चाहेर पनि इमर्जेन्सीका चिकित्सक बिरामीलाई भेन्टिलेटरसम्म लैजान पाएनौँ। टेकु अस्पतालमा 24 बेडको आइसियु बढाएर 28 बेड पुग्यो। अरू थुप्रै कुरा लेख्दै अन्तमा उनले सम्भवतः दोस्रो लहरको डरलाग्दो समय पार हुने चरणमा छ, तर धेरैभन्दा धेरै खोपको व्यवस्था हुन नसके र सुरक्षा मापदण्ड पालना नगरे यो महामारीले अर्को रूप नलेला भन्न सकिन्न। दोस्रो लहरको उत्कर्षमा भोग्नु परेको बेहाल अवस्था फेरि पनि आइलागेमा धान्न सक्ने धैर्यता सायद त हुन सक्छ, उनले फेसबुकमा लेखेका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिक उडानको मूल्य 2 रुपैयाँको दरले बढाएको छ। यो दर लागू भइसकेको छ। अब प्रति लिटर पेट्रोलको मूल्य 125 रुपैयाँ, डिजेल र मट्टीतेलको 108 रुपैयाँ र हवाई इन्धनको 80 रुपैयाँ पुगेको निगमले जनाएको छ। हवाई इन्धनको 80 रुपैयाँ पुगेको निगमले जनाएको छ। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरे पनि निगमलाई पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 33 पैसा, डिजेलमा 3 रुपैयाँ 33 पैसा र एलपी ग्यासमा 258 रुपैयाँ 46 पैसा घाटा रहेको छ, निगमले भनेको छ। पछिल्लो पटक निगमले गएको जेठ 2 गते मूल्य बढाएर पेट्रोलको 123 रुपैयाँ, डिजेल र मट्टीतेलको 106 रुपैयाँ र हवाई इन्धनको 78 रुपैयाँ पुर्याएको थियो। फेरि पेट्रोलियम पदार्थको मूल्य बढेको छ। पेट्रोल प्रति लिटर 125 रुपैयाँ पुगेको छ। हुम्लाको सदरमुकाम सिमकोटमा जिल्ला बाहिर नेपालगञ्ज सुर्खेतबाट कुखुराको मासु आयातमा प्रतिबन्ध लगाइएको छ। आएकै दिन बिक्री गर्न नपाइने र 3 दिनसम्म सिमकोट विमानस्थलमा मासु राख्नुपर्ने भएपछि हवाई मार्गबाट मासु आयातमा प्रतिबन्ध लगाइएको हो। कोरोना संक्रमणका कारण हुम्ला जिल्लामा हवाई मार्गबाट आउने मासुलाई प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन तथा डिसिएमसीको निर्णय अनुसार हवाई मार्गबाट आएकै दिन मासु बजारमा बिक्री गर्न नपाइने र 3 दिनसम्म आएको मासु राख्नुपर्ने हुँदा मासु बिग्रिने भएकाले कोरोना संक्रमणको अवधिभर कुखुराको मासु आयातमा प्रतिबन्ध लगाइएको उहाँले बताउनु भएको छ। हुम्लामा हवाई मार्गबाट ढुवानी भएको खाद्य तथा तरकारी लगायत सामग्रीलाई 72 घण्टासम्म सिमकोट विमानस्थलबाटै उठाउन नपाइने नियम जिल्ला डिसिएमसीले बनाएको छ। अन्य सबै सामान सो अवधिपछि मात्र उठाउने गरिँदै आएको छ। लामो समयसम्म मासु राख्दा बिग्रने भएको कारण मासु आयातमै प्रतिबन्ध लगाइएको हो। कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम मूल्याङ्कन भने विद्यालयले नै गर्ने भएका छन्। सरकारले गत वर्ष नै नीतिगत निर्णय गर्दै विद्यालयलाई यो अधिकार दिइसकेको छ। कक्षा 12 को परीक्षाको विषयमा भने कुनै निर्णय गरिएको छैन। बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वैकल्पिक विधिबाट गर्ने प्रस्ताव गरे पनि सरकारले यस विषयमा कुनै निर्णय गरेको छैन। गत वर्ष कक्षा 12 मा बोर्डले 40 अङ्कको लिखित परीक्षा लिएको थियो। त्यसबाहेक विद्यार्थीको आन्तरिक मूल्याङ्कन र कक्षा 11 को नतिजालाई समेत आधार मानिएको थियो। केही महिना कुरेर भए पनि पुरानै मोडलमा कक्षा 12 को परीक्षा हुने सम्भावना रहेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका स्वास्थ्यकर्मी र अरू कर्मचारीलाई जोखिम भत्ता उपलब्ध गराउनका लागि विवरण मागेको छ। मन्त्रालयले सबै सरकारी अस्पताल, प्रदेश स्वास्थ्य मन्त्रालय र प्रदेश सामाजिक विकास मन्त्रालय र पालिकाहरूलाई पत्र पठाएर विवरण माग गरेको हो। पत्रमा आइसोलेसन सेन्टर, प्रयोगशाला, अस्पताललाई कोरोना उपचार गर्ने सम्झौता वा सञ्चालन गर्ने निर्णय, बिरामीको रियल टाइम रिपोर्टिङ, ड्युटीमा खटिएको मात्र ड्युटी लिस्ट र ड्युटीमा खटिएकाहरूको मात्र तलबी भरपाई 1 हप्ताभित्र उपलब्ध गराउन भनिएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी र अरू कर्मचारीलाई तलबको 50% जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनका सुनाइमा कुन न्यायाधीश राख्ने भन्ने कानुन व्यवसायीको अधिकार नभएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन मुद्दाको विवादमा 11 न्यायाधीशले हेर्न नमिल्ने जनाउँदै कानुन व्यवसायीहरूले दिएको निवेदन फिर्ता लिन उहाँले आग्रह गर्नुभयो। प्रधान न्यायाधीश राणाले
आज निवेदन पेश गर्ने अधिवक्तालाई निवेदन फिर्ता नलिए अदालतको अपहेलनामा कारबाही गरिने चेतावनी समेत दिनुभयो। अधिवक्ता राजाराम घिमिरे संवैधानिक इजलासमा आज समेटिएका वरिष्ठताका क्रममा रहेका 11 न्यायाधीशले प्रतिनिधि सभा विघटनको मुद्दा हेर्न नमिल्ने जिकिर गर्दै निवेदन पेश गर्नुभएको छ। निवेदनमा संसदीय सुनाइबाट आउनुभएका पूर्व न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की हुँदा नियुक्ति न्यायाधीशलाई इजलासमा राख्न नमिल्ने उल्लेख छ। आज देशको पहाडी भूभागमा मौसम बदली भई केही ठाउँमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो अस्तिको तुलनामा आज पहाडी क्षेत्रमा केही ठूलो मेघगर्जन र चट्याङसहितको पानी पर्ने सम्भावना देखिएको महाशाखाका मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार अरू क्षेत्रको तुलनामा आज प्रदेश एकका पहाडी र तराई क्षेत्रमा मौसम बदलीको अवस्था छ। अहिले देशभर पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको छ भने आज काठमाडौँ उपत्यका लगायत देशका धेरैजसो ठाउँमा गर्मी पनि बढेको छ। आज राति पनि पहाडी क्षेत्रमा मौसम बदली हुने र अरू ठाउँको मौसम सामान्यतः सफा रहने महाशाखाले जनाएको छ। भारतले आउँदो डिसेम्बरभित्रमा सबै वयस्क मानिसलाई कोरोना विरुद्धको खोप लगाइसक्ने दावी गरेको छ। भारतको स्वास्थ्य मन्त्रालयले आउँदो अगस्त महिनादेखि प्रति महिना 40 करोड डोज खोप दिएर डिसेम्बरसम्ममा सबै मानिसलाई खोप लगाइसक्ने दावी गरेको बीबीसीले जनाएको छ। 108 करोड मानिसलाई 216 करोड डोज खोप आवश्यक पर्ने र त्यो जुटाउन भारत सरकार सक्षम रहेको मन्त्रालयले दावी गरेको छ। अगस्तदेखि डिसेम्बर महिनामा 75 करोड डोज कोभिसिल्ड, 75 करोड डोज कोभ्याक्सिन र जोनोभा स्पुतनिक लगायतका खोप 60 करोड डोज उपलब्ध हुने मन्त्रालयले जनाएको छ। गएको जनवरी 16 तारिकदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको भारतले अहिलेसम्म 22 करोड डोज खोप लगाएको छ। भारतमा कुल जनसङ्ख्याको झन्डै 4.2% मानिसले खोप लगाइसकेको बताइएको छ। अप्रिल महिनामा दैनिक औषधमा दैनिक 40 लाख डोज खोप दिएको भारतमा अहिले दैनिक 23 लाख डोज हाराहारीमा खोप लगाइरहेको छ। अहिले खोप लगाउने दर घटेकाले डिसेम्बरसम्म सबैले खोप लगाउन कठिन हुने विज्ञहरूले बताएको बीबीसीले जनाएको छ। आफ्नै विवादास्पद अभिव्यक्ति चौतर्फी विरोध भएपछि उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले आफू राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति प्रतिबद्ध रहेको जनाउनु भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्रालयको पदभार ग्रहणको क्रममा उहाँले नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउन लागि पर्ने अभिव्यक्ति दिनुभएको थियो। शनिबार पनि आफूसहितका मन्त्रीहरूको स्वागतमा जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर पक्षले आयोजना गरेको कार्यक्रममा उहाँले उक्त अभिव्यक्ति दोहोऱ्याउनु भएको थियो। उक्त अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि महतोले एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै यसबारेमा कसैले पनि भ्रम नहोस् भनी स्पष्ट पार्नु भएको हो। चीनको हुवेई प्रान्तको वुहान स्थित प्रयोगशालामा कुनै पनि कर्मचारी वा अनुसन्धानकर्ता कोरोना भाइरसबाट सङ्क्रमित नरहेको चीनले फेरि एकपटक दोहोऱ्याएको छ। अमेरिकी गुप्तचर निकायले प्रतिवेदनमा सन् 2019 को अन्त्यतिरमा चीनमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुनुभन्दा केही हप्ता पहिले वुहान स्थित प्रयोगशालामा 3 जनामा मिल्दोजुल्दो लक्षण देखिएको भन्ने दाबीको खण्डन गर्दै चीनको यो भनाइ आएको हो। अमेरिकी गुप्तचरको रिपोर्टपछि कोरोना भाइरसको उत्पत्तिलाई लिएर अमेरिका र चीनको बारम्बार भिन्न भनाइ आउने गरेका छन्। प्रयोगशालामा भएको व्यवस्थापकीय असावधानीका कारण चुहावट हुँदै भाइरस मानिसमा सरेको हुन सक्ने आशंका अमेरिकी अधिकारीहरूले गर्दै आएका छन्। यसै विषयलाई लिएर राष्ट्रपति जो बाइडेनले अघिल्लो हप्ता विस्तृत अध्ययन गरी 90 दिनभित्र प्रतिवेदन बुझाउन गुप्तचर निकायलाई आदेश दिएका थिए। विश्व स्वास्थ्य सङ्गठन WHO को संयोजनमा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताले गरेको अध्ययनमा कोरोना भाइरस प्रयोगशालाबाट चुहावट भएर मानिसमा सरेको हुन सक्ने सम्भावना अति दुर्लभ रहेको तर थप अनुसन्धान भने गर्नुपर्ने जनाइएको थियो। पछिल्लो पटक अमेरिकी गुप्तचर निकायले सूचनापछि वुहानको समुद्री खाद्यान्न बजारबाट नभई प्रयोगशालाबाट भाइरस फैलिएको हुन सक्ने आशंकामा बल पुगेको हो। यसलाई नै मध्यनजर गरेर अमेरिकाका वरिष्ठ संक्रमक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउजीले चीनसँग वुहान स्थित प्रयोगशालामा 3 अनुसन्धानकर्ता सहित कुल 9 जना चीनिया नागरिकको स्वास्थ्य सम्बन्धी विवरण जारी गर्न माग गरेका छन्। सुनचाँदीको भाउ आज बढेको छ। सुनतोलाको 700 रुपैयाँले बढेर 94,100 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो एकै दिन तोलामा 1500 रुपैयाँले घटेर तोलाको 93,400 रुपैयाँमा झरेको थियो। त्यस्तै चाँदीको भाउ पनि आज बढेको छ। अघिल्लो पटक 35 रुपैयाँ घटेर तोलाको 1340 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ आज तोलामा 15 रुपैयाँले बढेर 1355 रुपैयाँ तोकिएको महासङ्घले जनाएको छ। दर्शकबिन यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।